देश यतिखेर स्क्यान्डलमय भएको छ। पूर्व पश्चिम उत्तर दक्षिण देशको सिमानामा नैऋत्य कोणहरू त्यस्तै अनेकानेक कोणहरू दशै दिशामा जताततै आग्नेय कोण होस् नैऋत्य कोण होस् ईशान कोण होस् पूर्व पश्चिम उत्तर दक्षिण भइहाल्यो जताततै देशभरि स्क्यान्डल व्याप्त छ जस्तो देखिएको छ। पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म पुरै देश स्क्यान्डलमय छ। अझ भनौँ देशलाई स्क्यान्डलमय बनाइएको छ। यतिखेर नक्कली भुटानी शरणार्थी सम्बन्धी स्क्यान्डल सेलाउन पाएकै थिएन। त्यस सम्बन्धीको जुन अनुसन्धान छ त्यसले एउटा उचाइ प्राप्त गर्न पाएकै थिएन। सानातिना फङ्सनरिजलाई मात्रै जेल हालिएको थियो अनुसन्धानको क्रममा। जुन किङ पिन हुन्छन् नि लिन्च पिन्स उनीहरू परै थिए। कानुनको लामो हातभन्दा पनि धेरै पर देखिएका थिए। कम्तीमा संदिग्धहरूलाई छानबिनको दायरामा ल्याउनसम्म सकिएको थिएन। प्रश्नसम्म सोध्ने आँट जुटाउन सकिएको थिएन भुटानी शरणार्थी समस्या स्क्यान्डलमा। त्यसै गरेर ललिता निवास प्रकरणमा पनि एक तहका संदिग्धहरू मात्रै समातिएको अनुसन्धानका क्रममा न्यायिक हिरासतमा राखिएको थियो। त्यसभन्दा पर बजारमा नाम आएका पर्सन्स अफ इन्ट्रेस्ट भन्छ नि जसलाई, उनीहरूलाई कानुनले छुनसम्म सकेको थिएन। अनुसन्धानको दायरामा ल्याउनसम्म पनि सकेको थिएन। त्यसै बिच आएको छ यो 100 केजीको सुन स्क्यान्डल। सुन जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिसकेको सुन चिनामङ्गलमा जो बरामद भयो पक्रियो। यो 100 केजी सुन हङकङको क्याथे पेसिफिकको फ्लाइटबाट आएको रहेछ। त्यो मोटरसाइकलको ब्रेक सुजभित्र लुकाएर ल्याइएको भन्ने कुरा आयो। 150-155 केजीको त्यो कन्साइनमेन्ट त्यो ब्रेक सुभित्र सुन लुकाएर ल्याइएको रहेछ। त्यसमा करिब करिब 100 केजी जति सुन बिस्किट्स हुन्छ नि जुन बिस्किटको आकारमा हलमार्क कोल्ड होला त्यो त्यो लुकाएर ल्याइएको पाइयो। यो कुनै पहिला नेपाली समाजमा ऊ बेलाको नेपाली समाजमा लासामा सुन छ कानमेरा बुचै भन्ने गरिन्थ्यो। तिब्बतमा सुन पाइन्थ्यो भनिन्थ्यो अनि लङ्कामा सुन छ कानमेरा बुचै पनि भनियो। क्यारे सुनकै लागि रावणको सुनको लङ्का हत्याउनका लागि पनि रामायण जुन राम रावण युद्ध भएको एउटा कारण त्यो पनि भन्ने गरिन्छ। यस सम्बन्धमा म थप चर्चा गर्दिनँ। इतिहासविदहरू हुनुहुन्छ प्रकाण्ड विद्वानहरू हुनुहुन्छ उहाँहरूले यस सम्बन्धमा थप प्रकाश पार्नुहोला। मेरो ज्ञान पुग्दैन। तर यसरी 100 क्विन्टलसम्म सुन पक्रिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिसकेको सुन पक्रिसकेपछि अब त काठमाडौँमा सुन छ कानमेरा बुचै भने पनि हुने हो कि? अथवा काठमाडौँलाई किन दोष दिने? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन छ कानमेरा बुचै भन्नुपर्ने पो हो कि? यो शङ्का पनि उब्जिएको छ। ठट्टा गरेको होइन, गम्भीर नै भएर कुरा गरिराखेको छु म। स्मरणीय के छ भन्दाखेरि यो सुन स्मग्लिङको यो चोरी
निकासी हुने जुन छ नि चोर बाटोबाट सुन भित्रिने क्रम क्रमशः बढ्दै गएको देखिन्छ। एक कन्साइनमेन्टमा 33 किलो सुन पक्राउ पऱ्यो एकचोटि। त्यसै गरेर मैले केही अन्तर्वार्ताहरू पनि हेरेको थिएँ, त्यसै बिचमा थप कति 48 कति हुँदै हुँदै 78 हुँदै हुँदै 100 केजीसम्म एक क्विन्टलसम्म सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भयो। त्यो अवैधानिक तरिकाले भित्र्याउन लागिएको थियो भन्ने कुराहरू आइराखेको छ। यो कतिखेर आइराखेको छ भन्दाखेरि जुन थोरै आफ्नो गार्हस्थ प्रयोजनको लागि कानले दिए जति सुन ल्याउन पनि अब त्यो यो आयातमा कडाइ गरिराखेको अवस्थामा अन्य वस्तुहरू पनि आयातित वस्तुहरू भित्र्याउनमा जुन शक्ति अपनाइएको छ कडाइ गरिएको थियो सुनमा पनि त्यस्तै होला। मैले अब यो कस्तो भन्दाखेरि नुनको चिन्ता बढी गरिराख्नुपर्ने व्यक्तिले सुनको चिन्ता गर्नु त्यति सुहाएन पनि, त्यसैले त्यति ध्यान दिएका थिएनौँ। तर सरस्वती हेर्दाखेरि बजारमा नेपालमा नेपाली बजारमा सुनको माग दैनिक 25-30 केजी जस्तो देखिन्छ। तर आपूर्ति कति भइराखेको छ अरे भन्दाखेरि 10 केजी सुन आपूर्ति भइराखेको छ, तर बजारमा सुनको अभाव देखिएको छैन। यो अचम्मको कुरा छ। आयातमा कडाइ गर्दा गर्दा पनि बजारमा सुनको अभाव नहुनुले चाहिँ यो चोर बाटोबाट सुन भित्रिराखेको होला कि भन्ने अनुमान गर्नु त्यति धृष्टता हुँदैन होला। हुन त नेपालमा भारतबाट पनि त्यो सर्टफल त्यो ग्याप चाहिँ ब्रिज गर्नलाई त्यो खाडल माग र आपूर्ति बिचको खाडल पूर्णको लागि भारतबाट पनि सुन भित्रिन्छ भित्र्याइन्छ भन्ने समाचारहरू पढेको हुँ। यो विषय पनि सम्बन्धित विज्ञहरूलाई नै सोध्छु र म प्रश्नहरूमा मात्रै केन्द्रित हुनेछु। अलिकति ऐतिहासिक पृष्ठभूमि यो सुन सम्बन्धी अब आफू हुर्कँदाखेरिका अनुभवहरू को थोरै चर्चा गर्छु र आजको मितिसम्म पुर्याउनेछु। यो पञ्चायतकालमा हामी सुन्थ्यौँ, रेडियो थियो सञ्चार माध्यम एउटा। हरेक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयबाट केही न केही परिमाणमा सुन त्यहाँबाट फेला परेको प्रहरीले फेला पारेको परेको भन्ने कुराहरू, यति किलो सुन बेवारिसी अवस्थामा फेला पर्यो भन्ने सुनिन्थ्यो अनि अचम्म लाग्थ्यो। अब त्यस्तो सुन नै त्यसरी, यो सुन त त्यतिखेर पनि महँगो नै थियो, सधैँभरि नै महँगो रहेको छ सुन, अनि त्यतिखेर पनि त्यसरी लावारिस बेवारिस अवस्थामा सुन कसरी फेला पर्दो हो, यसको चक्कर के हो भन्नेसम्म लाग्थ्यो। अलिक पछि ठुलो हुँदै गएपछि कुरो बुझ्दै गइयो, केसम्म हल्ला हुन थाल्यो भन्दाखेरि त्यो त्यो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा जे जति सुन फेला पर्छ नि त्यो द टिप अफ द्याट प्रोभर्बियल आइसबर्ग, त्यो एउटा हिउँको ढिस्को जुन समुद्रमा हुन्छ ठुलो भाग चाहिँ पानी मुनि हुन्छ, अनि पानीमाथि चाहिँ सानो भाग टिप चुचुरो टुप्पो मात्रै देखिन्छ। त्यो टुप्पो मात्रै हो त्यो सुन जुन फेला परेको छ, त्यो चाहिँ टुप्पो मात्रै हो, धेरै परिमाणमा त्योभन्दा ज्यादै धेरै परिमाणमा सुन त बाहिरिसक्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरिसक्यो भन्ने कुराहरू सुन्न पाइन्थ्यो। अब यो जीवनभरि नै सधैँ यो गाँस बाँस कपासको चिन्ता बढी गर्नुपर्ने मान्छेलाई, नुनको चिन्ता गर्नुपर्ने मान्छेले सुनको बारेमा धेरै कुरा गरेर
कपाल फुलाउनु, तनावग्रस्त हुनु त्यति उपयुक्त पनि नहुने, त्यो आफ्नो पेसागत बाध्यताहरूले त्यो लग्जरी नदिने, त्यसो हुँदाखेरि विषयमै अझ केन्द्रित हौँ। त्यस्तो अवस्था थियो पञ्चायतकालमा पनि, एउटा गिरोह थियो, एउटा अथवा थुप्रै गिरोहहरू हुँदा हुन्, मिलेर काम गर्दा हुन्, तर सुन देशको मागभन्दा ज्यादै धेरै मात्रामा चोर बाटोबाट त्यहाँ त्यतिखेर पनि सेटिङ हुँदो हो, त्यसरी भित्रिने गर्थ्यो भनेर भनिन्छ, सुन्न पाइन्छ। अब अहिले त यो ग्राफहरूले नै देखाइराखेका छन्, असाध्यै सुनको तस्करी जुन परिमाणमा देखिएको छ, जुन 100 केजी जति जुन देखिएको छ, त्यसले पनि असाध्यै डरलाग्दो चित्र प्रस्तुत गरेको छ। एउटा कुरा के भन्दाखेरि, हुन त यो जुन नेपाल राष्ट्र ब्याङ्कको ल्याबले परीक्षण गरेपछि अझ बाँकी नै छ भन्ने सुनिन्छ, त्यो सुन हो कि होइन भन्ने पनि थाहा छैन, त्यो परीक्षण गरेपछि मात्रै थाहा हुन्छ। अनि त्यसको एक्ज्याक्ट वेट, जुन सुनको तौल चाहिँ कति हो, त्यो पनि थाहा हुन्छ भनेर सञ्चार माध्यमहरूमा आइराखेको छ। साथै गरेर यो ल एन्फोर्समेन्ट भन्दा यो चोरी जस्ता अपराधहरू गर्ने मान्छेहरू केही कदम अगाडि हुन्छन् पनि भन्ने गरिन्छ। यो जुन प्रहरी प्रशासन, यो सुरक्षाकर्मीहरूको मनोबल कम गर्नलाई यसो भनिएको होइन, तर उनीहरू पनि एक दुई कदम अगाडि सोच्छन् भन्ने गरिन्छ। त्यो आउटविट गर्ने त्यो सातिर दिमाग पनि हुन्छ भनिन्छ। त्यति हुँदै हुँदै पनि नेपालको प्रहरी चाहिँ ज्यादै नै दक्ष, ज्यादै नै व्यावसायिक मानिन्छ। उसलाई जुन राजनीतिक नेतृत्वको आड भरोसा हुने हो भने उसले धेरै अपराधका केसहरू समाधान गर्न सकिन्छ भनिन्छ। त्यही सफलता पनि हो यो जुन 100 केजी भनिएको जुन सुनको कन्साइनमेन्ट बरामद गरिएको छ, थुप्रै बाकसहरू बरामद गरिएको, त्यो प्रेस कन्फरेन्स, त्यो डिस्प्ले गरिएका चित्रहरू भाइरल भएकै छन्। अब त्यो जुन सुनको हामी कुरा गर्दैथ्यौँ, यसमा धेरै पक्षहरू छन्। एउटा समात्न त सफल भयो, प्रहरी सफल भयो, सरकारको सफलता भनौँ न यसलाई, कन्जुसै गर्नु पर्दैन। किन भन्दाखेरि सरकारलाई, सरकारले प्रहरी प्रशासनलाई त्यो आत्मविश्वास सञ्चारण गर्नुपर्छ, त्यो गरेको, त्यो नगरेको भए अब के हुन्थ्यो, अब त्यो एउटा केही इमानदार प्रहरी अधिकृतहरूको इच्छा शक्तिको आधारमा मात्रै त्यो सबै जफत गर्न सकिन्थ्यो कि नै, त्यो कारबाही अगाडि बढाउन सकिन्थ्यो कि नै, त्यो थुप्रै प्रश्नहरू उठ्न सक्छ। तर यहाँनिर के पनि एउटा केही लुप होल्स, जुन पुवालहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक देखिएका छन्, त्यसको चाहिँ चर्चा गर्नु नै पर्छ, यसको निर्मम समीक्षा हुनुपर्छ भन्ने ठान्छु। किन भन्दाखेरि यो एक किसिमको शङ्का के छ भन्दाखेरि, अन्तर्राष्ट्रिय विमानस्थलमा एक किसिमको सेटिङ छ भनिन्छ, सञ्चार माध्यमहरूमा पढ्न सुन्न पाएअनुसार त्यो जुन प्रहरीलाई चाहिँ त्यसको नजिक, त्यस्ता कन्साइनमेन्ट्सको नजिक आउन पनि नदिने कस्टम्सले बढी ह्यान्डल गर्न खोज्ने, अनि त्यो संदिग्ध कन्साइनमेन्ट्समा सकेसम्म प्रहरीलाई, जवानहरूलाई अघि आउन, नजिक आउनसम्म नदिने भन्ने कुरा सुन्न पाइयो, पढ्न पाइयो। अब यसको सत्यता कति छ, यसको समीक्षा होस्। अब यो जुन सुन प्रकरण यदि समातिएको छ, त्यसले त एउटा त्यो जुन यो स्क्रिनिङ मेकानिजम छ नि, त्यो स्क्रिनिङ प्रणाली छ नि, त्यसको नै राम्रैसँग समीक्षा गर्नुपर्ने, सुधार गर्नुपर्ने देखिएको स्पष्टै छ। अर्को कुरा के भनिन्छ भन्दाखेरि, अब भनिहाल्यो नेपालमा सुनको खपत ज्यादै कम छ भनेर भनियो,
भनेपछि त्यो सुन कहाँ जान्छ त भन्दाखेरि त्यो सुन त्यो तस्करी भएर जुन आउँछ त्यो सुन जाने हाम्रो छिमेकी देश भारतमा हो भनिन्छ। खुला सीमा मार्फत जान्छ, एउटा चेन नै छ जुन सप्लाई चेन नै छ त्यसको भनिन्छ, त्यसका लिन्च पिनहरू छन्, जे जति फेला परेका छन् 33 किलो सुन प्रकरणमा होस् वा त्यसपछिका प्रकरणहरूमा होस्, त्यो एक किसिमका एक तहका भरियाहरू सत्ताको शक्तिको पहुँचमा पहुँचभन्दा धेरै टाढा रहेका भरियाहरू मात्रै पक्राउ परेका छन् भनेर समीक्षकहरूले विश्लेषकहरूले आलोचकहरूले भन्छन्। त्यसमा त्यो दलिल त्यो आरोप चाहिँ तथ्यभन्दा धेरै पर छ जस्तो लाग्दैन। यो खास गरी पहिला त छँदै थियो तर पहिलाभन्दा पनि व्याप्त भएर आएको एउटा यो देशको शासन प्रणालीलाई खाएको केले हो थाहा छ यहाँहरूलाई? यो सेटिङ भन्ने छ नि, यो सबै आफ्ना विश्वास पात्रहरू नजिकका नियर एन्ड डियर वन्सले संयन्त्रहरू भर्ने, बोर्डर सिक्युरिटी होस्, भन्सारका प्रमुख कार्यालयहरू होस्, त्यहाँ आफ्नाहरू राख्ने, राम्रा मान्छेहरूभन्दा आफ्ना मान्छेहरू राख्ने र त्यहाँबाट म्याक्सिमम् बेनिफिट्स लिने। उसले उठाउँछ जुन हाकिम छ ऊ अन्तर्गतका कर्मचारीहरू छन्, एउटा फुड चेन छ, खाद्य श्रृङ्खला छ, तलदेखि माथिसम्म खाने खुवाउने गर्नुपर्ने, त्यसैका आधारमा यो ठाउँमा जान पाऊँ यस बापत यति नोटसहितको ब्रिफकेस बुझाउने भन्ने किसिमको एउटा प्लम जब्स प्लम पोस्टिङ्सको लागि त्यस्तो छ भनिन्छ। त्यो झन् संस्थागत हुँदै गएको छ, 46 पछि पनि यो असाध्यै टड्कारो रूपमा देखिएको छ। 62-63 पछि त्यो सिस्टम निर्मूल होला, त्यसको ठाउँमा एउटा नयाँ स्वच्छ प्रणालीले प्रतिस्थापित गर्ला भनेको, त्यो झन्झन त्यही सिस्टम नै झन्झन सुदृढ हुँदै गएको छ, त्यस सिस्टमले नै जरो गाड्दै गएको छ। यसले कस्तो भन्दाखेरि अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको छ। यो आफ्ना मान्छे भए आफ्ना मान्छेले गरेको भए सात खुन पनि माफ हुने जुन देखिएको छ, यसले देशलाई अस्थिरता भ्रष्टाचारमा चुर्लुम्म डुबाएको छ, सुशासन कुहिरोको काग भएको छ, आकाशको फल भएको छ नेपाली लोकको लागि। अनि यो जुन छ जुन कसो भनिन्छ भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यही सेटिङ हाबी थियो, त्यही सेटिङको व्यङ्ग्यार्थमा भन्दाखेरि पराक्रमका कारण नै त्यो 100 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरियो भनेर चर्चा गरिन्छ। अब त्यो सुन उसमा जुन छ त्यो जुन कुरियर्स तहका हुन् कि अब कुन तहका हुन्, केही व्यक्तिहरू परेका छन् पक्राउ परेका छन्, त्यसमा नेपालीहरू छन्, त्यसमा चिनिया नागरिक र भारतीय नागरिकहरू पनि छन् भन्ने कुरा आएको छ। तर जे भए पनि त्यो राजनीतिक नेतृत्वको बरद हस्त प्राप्त नभई त्यहाँ सेटिङवाला सिस्टम चलिराखेको होला र भन्ने एउटा प्रश्न उठ्छ। त्यो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट के कति कारणले कसरी बाहिरियो, त्यसमा को को संलग्न छन्, त्यसको भन्दाखेरि यो कुरियर तहमा मात्रै होइन, त्यो भरिया तहमा मात्रै होइन, त्यसको सञ्चालक को हो, अनि यो सुन त्यत्रो 100 क्विन्टल सुन नेपालभित्र खपत हुने पुरै थिएन होइन, यो जानु थियो यसको एन्ड डेस्टिनेसन कहाँ हो, हङकङबाट नेपाल ट्रान्जिट मात्रै हो, एउटा ट्रान्जिट हो, ट्रान्जिट पोइन्ट हो, त्यसबाट यसको एन्ड डेस्टिनेसन कहाँ हो, कुन व्यापारी कुन कस्ता कस्ता व्यक्तिहरू संलग्न छन् यस सेटिङमा, पुरै जुन सीमापार कतै न कतै कटाउने हो, नेपालमा यसको खपत हुने सम्भावना थिएन भनेपछि यसको यो एन्ड डेस्टिनेसन अन्तिम गन्तव्य कहाँ हो,
त्यो पत्ता लाग्नु पर्यो। अनि नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी त्यत्रो परिमाणमा सुन बाहिरिन सम्भव भयो? किन भन्दाखेरि यो त हुनसक्छ लेनदेनमा केही नमिलेको हुनाले यति ठुलो परिमाणमा सुन पक्रिएको पो हो कि भन्ने एउटा शङ्का छ नि त। लेनदेन मिलेको भए, गिभ एन्ड टेक मिलेको भए सायद यो यति त्यो सुन बरामद गर्न सम्भव हुँदैन थियो कि भन्ने जनमानसको, विज्ञहरूको पनि, मैले जे जति पढेको छु, हेरेको छु, सुनेको छु, यसमा पूर्व प्रहरी अधिकृतहरू पनि हुनुहुन्छ, त्यो सेटिङ नभइकन त्यो सम्भव थिएन। त्यो सेटिङमा को को संलग्न छन्, यसमा राजनीतिक नेतृत्वको कतिको संलग्नता छ, कुन तहको संलग्नता छ, अनि यसको एन्ड डेस्टिनेसन चाहिँ कुन हो, कहाँ पुग्न हो, त्यसको एउटा निर्मम एउटा निष्पक्ष छानबिन हुनुपर्छ र तथ्य बाहिर ल्याइनुपर्छ। साथै यो यस्तो किसिमको पुनः यो यस्ता घटनाहरू हुन नदिन यो देशको छवि पनि, अन्तर्राष्ट्रिय छविमा पनि असाध्यै प्रभाव पार्ने, नेपालीको इज्जत अझ खस्किने किसिमको जुन घटना भएको छ, पक्रिनु असाध्यै राम्रो कुरा, तर जुन सुन यो प्रहरी राजनीतिक नेतृत्व जुन छ यो पक्रिनुमा राजनीतिक नेतृत्वको सफलता त झल्किन्छ, तर जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरियो नि, त्यो कसरी बाहिरियो, यसमा को को संलग्न छन्, अनि यो कहाँ पुर्याउनको लागि यति ठुलो परिमाणमा सुन चोर बाटोबाट भित्राइएको थियो, त्यो पत्ता लगाउने कार्य सरकारको हो। त्यसमा सरकार कुनै सम्झौता नगरिकन लहरो तान्दा पहरो थर्किन्छ भन्ने डरले ग्रस्त नभइकन यसको अनुसन्धान गरोस्, सत्य तथ्य बाहिर ल्याओस्, अनि यस्ता घटना दोहोरिन नदिनका लागि हदैसम्मको जुन सुरक्षा व्यवस्था जुन कायम गरोस्, यति भन्छु। यति भन्दै यो आजको सफ्ट टक यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। यो कार्यक्रम हाम्रो नागरिकता, नागरिक पत्रकारिताको पक्षमा एउटा प्रयास हाम्रो निरन्तर छ। हाम्रो 300 एपिसोड्स कटिसक्यो, यसमा जे जति यहाँहरूको साथ सहयोग प्राप्त हुनु पर्ने हो, सब्सक्रिप्सन बेस बढ्नुपर्ने हो, त्यो बढ्न सकेको छैन। यसमा हाम्रो कमी कमजोरी होला, प्राविधिक कमी कमजोरीहरू होला, भिडियोको क्वालिटीमा सुधार गर्नुपर्ने, उसको गुणस्तरमा सुधार गर्नुपर्ने होला, यो अलिकति ब्लरी भएको पनि हुनसक्छ, अनि हाम्रो कति अर्थमा एकदमै छिटो बदलिँदो घटनाक्रमहरूको अध्ययन गर्दाखेरि अध्ययन नपुगेको पनि हुनसक्छ। प्रश्नकर्ताका रूपमा यी सबै कमजोरीहरू यहाँहरूले सही दिनुहुनेछ, यस प्रस्तुतिलाई मन पराइदिनुहुनेछ, यस समग्र च्यानललाई मन पराइदिनुहुनेछ, प्रस्तुतिहरूप्रति प्रतिक्रिया दिनुहुनेछ, सुधारका लागि सुझावहरू दिनुहुनेछ, शिष्ट बौद्धिक प्रतिक्रियाहरूको अपेक्षा गरेको छु। साथै लाइक गरिदिनुहुन अनि सब्सक्रिप्सन बेस चाहिँ एकदमै बढाइदिनुहुन यहाँहरूलाई अनुरोध गर्दछु। किन भन्नु होला, यो संसारभर नै नागरिक पत्रकारिता नै जनजीवनका दैनिक सरोकारहरूसँग असाध्यै धेरै सम्बद्ध हुन्छ, त्यो उसले भोगेको जीवन, बाँचेको जीवन हुन्छ। ठुला ठुला कर्पोरेट हाउसेस छन्, उनीहरूलाई यस्तो बजेटको कमी हुँदैन, प्रविधिको कमी नहोला, विज्ञापन दाताहरूको कमी नहोला, तर यहाँहरूको साथ सहयोग सब्सक्रिप्सन नभए हामीहरूलाई अब ब्रेक इभन पनि टाढाको कुरा भइराखेको छ। त्यो बेस बढ्यो भने
हामीलाई निश्चित रूपमा यसरी यस्ता कार्यक्रमहरू आयोजना गर्न, यहाँहरूको आवाज मुखर गर्न हामीलाई ज्यादै सजिलो हुन्छ। यो तपाईँहरूको लागि अनि हाम्रो लागि पनि एउटा विन विन हुन्छ, दुवैले जित्ने परिस्थिति हुन्छ। त्यसैले सब्स्क्राइब गरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस् अनि लाइक गरिदिनुहोस्। यति आग्रह गर्दै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।